नेपालमा कोरोना महामारी फैलिन थालेसँगै कोरोना बिमाको अवधारणा ल्याइएको थियो सो अवधारणा अनुसार कोरोना संक्रमितले उपचारका लागि एक लाख रुपियाँ बिमा रकम पाउने व्यवस्था भयो संक्रमितलाई तत्काल राहत दिने गरी ल्याइएको अवधारणा भए पनि बिमा कम्पनीको लापरवाहीले सो अवधारणाको सहज कार्यान्वयन हुन सकेन सरकारले बिमितलाई भुक्तानी दिलाउनका लागि पटक पटक ताकेता समेत गर्नु पर्यो पछिल्लो समय बिमितले भुक्तानी पाउने क्रम सहज हुँदै गए पनि नक्कली विवरण पेश गर्ने क्रम बढेसँगै वास्तविक संक्रमित समेत अप्ठ्यारोमा पर्न थालेको गुनासो बढ्न थाल्यो कोरोना बिमा दावी रकमको प्रमाणीकरणका क्रममा अठार हजार विवरण मध्ये धेरैको संक्रमण पुष्टि भएको विवरण नभेटिएको परीक्षणको मिति नमिलेकाले बिमा रकम भुक्तानीको प्रक्रिया जटिल हुँदै गएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसिआर परीक्षण भई रिपोर्ट पेश नभएका विवरण सात दिनभित्र पठाउन निर्देशन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो कुनै पनि प्रयोगशालाहरूले गरेको आफूले पुष्टि आफूले सङ्क्रमण परीक्षण गरेको पुष्टि पनि भएको तर त्यो विवरण चाहिँ स्वास्थ्य मन्त्रालयको सिस्टममा नपठाइएको छ भने त्यस्तो पनि भेटियो कहीँ कहीँ त्यस्तो छ भने त्यो चाहिँ चाँडो पठाइदिनु पठाइदिनुहुन सात दिनभित्र पठाइदिनु हुन त्योभन्दा पछि आयो भने चाहिँ हामीले त्यसलाई सम्बोधन पनि गर्न सक्दैनौँ त्यो हामी बिमा समितिमा पठाउन पनि सक्दैनौँ र त्यसलाई प्रमाणीकरण पनि गर्न सक्दैनौँ त्यस्तो अवस्थामा पर्न जाने सबै समस्याहरूको जवाबदेखि सम्बन्धित प्रयोगशालाहरू हुनुहुन्छ भनेर हामीले प्रयोगशालाहरूलाई पनि त्यो निर्देशन दिएका छौँ कोरोना बिमा रकम दावी गर्ने व्यक्ति संक्रमित भएका हुन् कि होइनन् भनी प्रमाणीकरण गर्न बिमा समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि सम्मिलित एक टोली गठन गरिएको छ यसबिचमा सरकारी प्रयोगशालामा गरिएको परीक्षणले छिटो भुक्तानी पाउने नियमक निकाय बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बताउनुभयो यो पोलिसी नै तपाईँको चाहिने पोलिसीमा भनिएको कुराभन्दा डेबिएट भएर आएको डकुमेन्ट वा स्वास्थ्य मन्त्रालयले भनिरहेको निकायबाट चाहिँ भेरिफाई नभएर आएको डकुमेन्ट वा तपाईँको चाहिने स्वास्थ्य मन्त्रालयले अब तपाईँको चाहिँ नि स्वीकृति नदिएको ल्याब बढाएको डकुमेन्ट यो त सबै छानबिनकै क्रममा चाहिँ स्वास्थ्य मन्त्रालयले छानबिन गर्छ चौबिस घन्टाभित्रमा नि कुनै पनि सरकारले तो तोकिदिएको तपाईँको ल्याबबाट त्यो त्यो नि त्यो रिपोर्ट चाहिँ नि सेन्टरमा आउनु पऱ्यो र सेन्टरले भेरिफाई गरेर त्यसलाई चाहिँ नि भुक्तानीको लागि योग्य छ भने पठाउनु पऱ्यो हालसम्म चौवालिस हजारले कोरोना बिमाको दाबी भुक्तानी पाइसकेका छन् कोरोना दावी गरेको तर भुक्तानी नभएकाको शीघ्र भुक्तानी गर्ने बीमा कम्पनीका प्रवक्ता राजुर रमण पौडेलले बताउनु भयो हाम्रै कार्यालय पनि बन्द गर्नुपऱ्यो हाम्रा बिमाका हाम्रा बिमा कम्पनीका कति कर्मचारीहरूलाई लागे होइन कोरोना लागे उहाँहरू पनि बस्नु पऱ्यो अब यो यस्तो जस आएको यो महामारीमा अलिकति ढिलो हुन गयो अब कर्मचारीहरूले पनि काम गर्नलाई अलिकति ढिलो हुन गएकोमा त्यो हामी मैले अहिले क्षेत्र मागिसकेको छु यस कारणले गर्दाखेरि कि अब पैसा हाम्रो बिमा कम्पनीलाई हामीले हामीले दिने पनि दायित्व पनि हामीले दिइसकेका छौँ हाम्रो बिहा कम्पनीले वितरण पनि गरिसकेका छन् अब अबको मेरो मेरो हिसाबमा अबको दुई त हप्तामा करिब करिब दुई हप्तामा यो चाहिँ कोरोना बिमाको केही जम्मै यो मैले जुन देखेँ एकासी हजार र चौ चौवालिस हजारको यो बिचको ग्याप चाहिँ कुनै पनि रहँदैन अ छिटै छिटै चाहिँ यो चाहिँ दायी भुक्तानी हुन्छ कोरोना बिमाको अवधारणा वास्तविक संक्रमितलाई राहत दिने उद्देश्यले ल्याइएको छ पैसा पाइने नाममा प्रक्रिया मिचेर बिमा प्रक्रियालाई भद्रगोल बनाउने प्रयास गलत छ यसबारे सम्बन्धित निकाय सचेत हुन आवश्यक देखिन्छ माउन्टेन टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा संगीता अधिकारी काठमाडौँ